जिल्ला अस्पताल उदयपुरमा छ अघि जडान गरिएको दुईवटा भेन्टिलेटर प्रयोगविहीन अवस्थामा रहेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमा जडान गरिएको भए पनि यसलाई सञ्चालन गर्ने प्राविधिक जनशक्तिको अभावमा भेन्टिलेटरको प्रयोग हुन नसकेको हो जिल्ला अस्पतालका प्रमुख डाक्टर जीवन नारायण मण्डलका अनुसार आकस्मिक कक्षका सास फेर्न गाह्रो हुने र सघन उपचार कक्षमा राख्नुपर्ने बिरामीका लागि पहिलो पटक गत असारमा जिल्ला अस्पतालमा ती भेन्टिलेटर जडान गरिएको हो यसलाई सञ्चालन गर्ने जनशक्तिको व्यवस्थापन नहुँदा भेन्टिलेटर प्रयोगविहीन बन्न पुगेका हुन् उहाँले भन्नुभयो भेन्टिलेटर प्रयोगमा नआउँदा आकस्मिक कक्षका बिरामी बाध्य भएर जिल्ला बाहिर रिफर गर्न परेको डाक्टर मण्डल बताउनुहुन्छ अस्पताल विकास समितिको सदस्य महेश रोकाले भेन्टिलेटर सञ्चालन गर्ने प्राविधिक जनशक्ति उपलब्ध वा व्यवस्थापनका लागि पुनः सङ्घीय र प्रदेश सरकारसँग पटक पटक अनुरोध गरिरहेको तर अहिलेसम्म कार्यान्वयन हुन नसकेको बताउनुभयो त्रियुगा नगरपालिका तिन मोतीगढाका समाजसेवी ज्ञानबहादुर बस्नेत भन्नुहुन्छ प्राविधिक जनशक्ति व्यवस्थापन नहुँदा जिल्लावासीले गम्भीर अवस्थाको उपचार सेवा लिन अहिले पनि लाखौँ खर्च गरेर बाहिर जान बाध्य छन्